वर्ष में छुट्टी पाउँदैन आएर उले मिलाउनु पर्यो नि के उलाई निका प्रमाण सहित निकालेर पठाउनु पर्यो दस दिन श्रीमान विदेशमा बेपत्ता भए घरमा कान्छी छोरी मरिन श्रीमती धरधरी रुदै आइन मिडियामा बाहुनको छोरीलाई दिए दलितको छोराले धोका व्यवहारिक अवस्थाले त बाध्यता पनि हो तर धेरै चाहिँ यहाँबाट जानेर उहाँको नयाँ रङ्गिन संसारतिर अल्मलिने जस्तो देखिन्छ त्यो पैसालाई सम्हालेर राख्नु नसक्ने अवस्था देखेँ त अरे तर नानी पढाउने अनि त्यहाँदेखि नानीहरूलाई खाने खर्च त पठाइदिनु पर्यो नि त हौ गरेन त महिनाको 10,000 पठाइदिने इन्डा फोन छ नि अनि अब त्यसरी सम्पर्क भिन रहेर अनि घरबाट निस्केर जा भन्दै बस्नु परबाट हिजो पनि त्यस्तै भनेछ भनेपछि दिन्छ छ महिनामा जुन हालत अब हामी दिदी बहिनी हुन्छ दाजुभाइ सबैसँग सरसफाइ गरेर पनि उहाँलाई त उठाउँछौँ तर इज्जत कसको विदेशमा बुढो छ यहाँ यो अवस्थामा उसकै कुराले हेर्नु पर्ने हो अब हेर्दै हेर्दैन गर्दै कारण बताउनु पर्यो अनि हामीले गर्ने हामी गर्छौँ त्यही हो हामीलाई थाहा छैन उहाँले जति नि यहाँनिर पठाउनु अब अहिलेको अवस्थामा आजसम्म उसले जति कुरा भन्यो उसले हामी क्षमा नै दिने समशक्ति भयो उहाँको तर आजको दिनमा हिजो बुवा घटना घट्दाखेरि पनि कसो कसो गरेर सम्पर्कमा ल्याइयो त्यहाँदेखि फेरि सम्पर्कविहीन भयो त्यो मान्छे अहिले अब परबाट भएर पनि आफ्नै घरमा फोन गरिरहँदा पनि छोराछोरीसँग बस्दाखेरि घरबाट निस्केर जा कारण बस केही कारण छ भने आएर उसको त छुट्टी हुने बेला हो नि त तिन वर्षमा छुट्टी पाउँदैन आएर उसले मिलाउनु पर्यो नि के उसलाई निका प्रमाणसहित निकालेर पठाउनु पर्यो छोराछोरी सम्हाल्ने हो कि आमालाई दिएर पठाउने कारण त हुन्छ नि त कारणविहीन उसले त्यसरी अब अहिले यत्तिका समाजहरूले आइतबारकै सबै हुनुहुन्छ अब हामी अलिक माथिकोले नसुन् अलिक थाहा नपाउन सकेला होइन तर यहीँको बासिन्दाहरूले भनिरहँदा आजसम्म उहाँको केही बुझिएन नि त होइन घरबाट निस्केर जा भनेर बारम्बार छोरी मरिन् होइन खोलाले हिजो हामी चाहिँ छोरीकै बारेमा मात्रै रिपोर्ट लिन आएका थियौँ तर कुरो अर्कै रहेछ अहिलेसम्म फोन गरेको रहेनछ सन्तोषले तिन वर्षको छुट्टी मिल्दैन दिदी अहिले सन्तोषको श्रीमती त अहिले हामीले देख्दा हाम्रो जयनारायण पौडेलजीको यो पहिला बोर्डिङ चलिरहेको थियो उहाँले बोर्डिङलाई चाहिँ अन्यत्र मेचीसँग चाहिँ मिसाएपछि या कि कोठाहरू खाली भए यहाँ चाहिँ बस्यो लगभग उहाँ कति वर्ष भयो एक वर्ष हाराहारी भयो होला र आर्थिक अवस्था विपन्न र कमजोर उहाँ मैले सुन्नमा पाएअनुसार भाइले चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छैन उहाँले जनमन गरेर आफ्ना ती दुईवटा नानीहरूलाई पढाइरहनु भएको थियो र अचानक त्यो नानीको त्यो अब दुर्भाग्य हिजो त्यस्तो घटना घट्यो र सन्तोष भाइ कहाँ छन् ती गाउँका हाम्रो मेरो त विद्यार्थी पनि हुन् बालनिकुञ्जमाई पढेको हो त्यो भाइले पनि र कम्तीमा आफ्नो परिवार अनि त्यो नानी छोरोलाई हेर्ने र सम्पर्क गर्ने काम चाहिँ गरौँ मेरो यहीँबाट चाहिँ यो माध्यमबाट चाहिँ उहाँलाई अनुरोध छ र चाँडै सम्पर्क होस् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु सर अहिले हामीले अलिकति थोरै बुझ्यौँ यी सन्तोषको श्रीमतीले मुख खोलिन् होइन मलाई बारम्बार घरबाट निस्केर जा घर छोड भनेर चाहिँ भन्ने सन्तोषले अहिले छोरी खोलाले बगाएर मर्दा पनि फोन गरेका छैनन् भनेर आफ्नो गुनासो राख्ने होइन त्यो त दुःखद कुरा हो अहिलेसम्म बुहारीले पनि अहिलेसम्म हामीलाई त्यो कुरा चाहिँ भन्नुभएको छैन व्यक्तिगत रूपमा म पनि नजिकै हुँ र दैनिक रूपमा स्कुल आते जाते गरेर यही बाटो भएर जान्छु र दैनिक दिनमा त एकचोटिसम्म भेट पनि हुन्छ तर अहिले यहीँ हुनुहुन्छ उहाँले अहिलेसम्म आफ्नो समस्याहरू कहाँ राख्नु अरू कतै थियो तर मैले चाहिँ त्यो उहाँको जानकारीमा आएको छैन नानीहरू त्यहीँ पढ्दै थिएँ नानीहरूलाई चाहिँ हामीले त फिस दिन गाह्रो छ भनेर त्यहाँ त्यहीँ एडमिसन निशुल्क गर्ने व्यवस्था अनि किताब पनि रहेनछन् हिजो मात्रै त्यो नानीलाई सोधेर हामीले आइतबार दिन नानीलाई किताब ल्याएर दिने भनेर चाहिँ ती बच्चाहरूलाई हामीले चाहिँ हिजो मात्रै त्यो हामीले गरेका थियौँ दुर्भाग्य
हिजो 12:00 बजे हामीले त्यो किताब हेर्दा रहिनेछन् अनि दिने भनेर भन्यौँ, तर दुर्भाग्य बेलुकी यस्तो घटना घट्यो र त्यस्तो हुनु नै थिएन। र यदि त्यस्तो रह्यो भने र उहाँ र उहाँको परिवार सन्तोषले यसलाई संरक्षण गर्ने काम गर्नुपर्छ। उहाँका आफन्तहरू काकाहरू मान्यजनहरू आउनु भएको छ, यसलाई व्यवस्थापन गर्ने काम अब उहाँहरूको पनि दायित्व परिवारको र हामीले समाजको तर्फबाट गर्नुपर्ने के हो। हामी कुनै कसर नराखी गर्नेछौँ र अब यो कामधन्दा चाहिँ जुन छ गरिने काम त्यही घरमा सुरु हुन्छ र यसले पनि अध्यायत्व घरमा प्रवेश गरिसकेपछि उहाँहरूका समस्याहरू बिस्तारै हल हुँदै जालान्। हामी पनि उसलाई सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ र सम्पर्क फोन नम्बर केही लिएर एकचोटि हामी पनि समाजको तर्फबाट उहाँलाई अनुरोध गर्छौँ, सायद उहाँहरूको सम्बन्ध जोडिएला भन्ने आशा छ र विश्वास गरौँ। ओके पनि सर, कार्यक्रमको अन्त्यमा छौँ हामी। अहिले सारा नेपालीहरू, लाखौँ नेपाली युवाहरू अहिले विदेश जान्छन् होइन, विदेश गएपछि अनि आफ्नो श्रीमतीलाई घरमा बालबच्चासँग छोड्छन्, उनीहरू विदेशमै आफ्नै चाहिँ समय परिस्थिति अनुसार रमाइरहेका हुन्छन्, घरका श्रीमती र बालबच्चालाई एउटा विकृति पनि आइरहेछ नेपाली युवा रोजगार के त्यसमा जाने युवा युवतीले विकृति पनि ल्याइरहेछन्। जुन यो प्रश्न गरियो त मलाई लागेको व्यक्तिगत कुरा विदेश जानु बाध्यता हो नेपाली युवाहरूको, तर राज्यले पनि उनीहरू राज्यले पनि युवा युवतीहरूलाई स्वदेशमै बस्ने वातावरण सिर्जना गरेको भए सायद जानुहुने थिएन होला, र कम्तीमा रोजगार सिर्जना हुने किसिमका कार्यक्रम नीति आदि राज्यले ल्याइदिएको भए उहाँहरू यहीँ व्यवस्थापन गर्नुहुन्थ्यो। वास्तवमा धेरै चाहिँ त्यही समस्याले गएका छन्, केही चाहिँ हुने खानेहरू पनि बाहिर गएका छन्। त्यो चाहिँ एउटा अन्य अब उहाँहरूको म कुनै बाध्यतालाई ठुलो कमाउने आशाले पनि होला, तर यो सन्तोष भाइको हेर्दा चाहिँ के देखिन्छ भने पारिवारिक अवस्थाहरू त बाध्यता पनि हो, तर धेरै चाहिँ यहाँबाट जानेर उहाँको नयाँ रङ्गीन संसारतिर अल्मलिने जस्तो देखिन्छ। झन् मलेसिया गएको त उहीँ घरजम गरेर बसेको भन्ने सुनिन्छ, र यसलाई चाहिँ राज्यको तर्फबाट अनि हामी सबैले समाजको तर्फबाट पनि यसलाई निरुत्साहित गर्दै आफ्नै देशमा बस्ने आफ्नै देशमा काम गर्ने र रमाउने वातावरण सिर्जना गर्नु आवश्यक छ भन्ने लाग्छ। र यो परिवारको जुन बेमेल छ, यो बेमेललाई चाहिँ अन्त्य गर्ने कुरामा जनचेतनामूलक कार्यक्रम आदिहरू सञ्चालन गर्नु नै राम्रो होला। अहिले चाहिँ सन्तोषको श्रीमती चाहिँ आफ्नो छोरी खोलाले बगेर क्रिया बस्नु पर्दा यी भुइँमा यो एउटा चाहिँ स्कुलको पेटीमा बसिराखेको छिन् होइन, अहिलेसम्म श्रीमानले चाहिँ सम्पर्क नगरेको अवस्था, फोन पनि नगरेको अवस्था भनेर भनेकी छिन्। यो सन्तोषले उहाँलाई फोन नगर्नु, सम्पर्क नगर्नु चाहिँ कस्तो लाग्छ सर समाजमा? यो त मलाई लाग्छ जुन सन्तोषले आफ्नो परिवारसँग सम्पर्क नगर्नु, आफ्नो श्रीमती अनि आफ्ना छोराछोरीसँग नगर्नु त दुःखद कुरा हो। अब उहाँहरूको आन्तरिक कारण के छ बुझ्न सकेका छैन, तर मलाई लाग्छ सन्तोषले यो कुरा सुन्नु भने तत्काल परिवार आफ्नो श्रीमती छोराहरूसँग त्यो बाँचेकासँग सम्पर्क गर्नुपर्छ। उहाँको सायद नन्द होलान् होइन, नन्द ज्वाइँहरू पनि छन् र अनि आमा पनि छन्, उहाँकी सासु आमा पनि हुनुहुन्छ, अहिले उहाँहरू आउँदै हुनुहुन्छ, त्यो माध्यमबाट सम्पर्क चाँडै होला आशा गरौँ र सम्पर्क होस् भन्ने त्यो अब विश्वास पनि व्यक्त गर्न चाहन्छु।